नमस्ते, म डाक्टर रविन्द्र कुमार यादव, आयुर्वेद चिकित्सक बिएमएस। दुध चिया बगानमा निर्माण हुने चियापत्तीबाट तयार गरिने दुध चिया हाम्रो दैनिकी जीवनमा एउटा पर्याय बनिसकेको छ। बिहान सुतेर उठ्दा या ओछ्यानमै हामीलाई चियाको आवश्यकता पर्दछ। साथै यो दुध चियाको धेरै हानि छ, धेरै साइड इफेक्टहरू छ भन्ने चर्चा परिचर्चाहरू पनि गरिराखेका हुन्छौँ। तर यो चियापत्तीबाट निर्माण हुने दुध चियाको सट्टामा यसका हानिबाट बचेर फाइदाकारक चियापत्ती हामीले आयुर्वेद पद्धतिबाट कसरी निर्माण गर्न सक्छौँ, के छ यसका विधिहरू, यसका बारेमा सानो चर्चा गर्छौँ। इम्युनिटी बढाउने चिया। हानिकारक चियाको विकल्पमा अमृत रूपी विकल्प, शरीरको आन्तरिक शुद्धिकरणको उपाय। दुध चियाबाट हुने हानि। बगानमा निर्माण हुने चियापत्तीबाट तयार गरिने दुध चियाको आफ्नो एउटा बेग्लै हानिहरू छ। जस्तै यसको हामीले सुरुमा थोरै दिन लिँदाखेरि खासै असर नगरे पनि पछितिर यसले हामीलाई लत बसाइदिने काम गर्छ। हामीलाई चिया एडिसनको रूपमा बन्न जान्छ। मानौँ कुनै दिन हामीले चिया खाएन भनेदेखि खाउँ खाउँ लाग्ने, आफूलाई भित्रबाट केही बेचैनी जस्तो अनुभव हुने गर्दछ। यस्तै यसले हाम्रो अमाशयमा, पेटमा एचसिएलको जुन एउटा सामान्य मात्रा छ, यसको मात्रालाई इम्ब्यालेन्स गरिदिन्छ, जसले गर्दाखेरि हाइपर एसिडिटीको अवस्था निर्माण हुन जान्छ, जसलाई हामीले गाउँघरमा कहिलेकाहीँ ग्यास्ट्रिक भयो भन्ने पनि भन्छौँ। त्यही भएर धेरै सुनिएको हुन्छ, चिया बढी पिउँदाखेरि मलाई ग्यास्ट्रिक भयो भन्ने कुरा चाहिँ सुनिराखेका हुन्छौँ। यस्तै यो चियामा पाइने क्याफिन र ट्यानिन जुन हाम्रो एउटा विशेष तत्त्व छ, यो तत्त्वले बढी मात्रामा असर गर्छ। यी तत्त्वहरूले थोरै मात्रामा केही फाइदाहरू देखाए पनि दीर्घकालमा यसको नकारात्मक प्रभावहरू छ। यसले हाम्रो शरीरको सेल टिस्युहरूमा गएर इलेक्ट्रोलाइटलाई इम्ब्यालेन्स गर्दाखेरि डिहाइड्रेसन अर्थात् जल वियोजन अर्थात् पानीको मात्रामा असन्तुलनको अवस्था ल्याइदिन्छ। त्यस्तै क्याफिन तत्त्वले हामीलाई केही थकान लागेको बेलामा वा कुनै अलि मुड अफ भएको बेलामा हामीलाई अलि आराम जस्तो फिल गराउँछ। तर दीर्घकालसम्म हामीले यसको सेवन गर्यौँ भनेदेखि पछि निन्द्रा ठिकसँग नलाग्ने, अनिन्द्राको अवस्था, इन्सोम्नियाको अवस्था हामीलाई ल्याइदिन्छ। त्यस्तै यसले हामीलाई चिन्ता बढी हुने अर्थात् एन्जाइटीको अवस्था ल्याउन सक्छ। यो सुरुमा थोरै मात्रामा हाम्रो यो क्याफिन ट्यानिन तत्त्वले हामीलाई अलि रिल्याक्स अनुभव भए पनि पछितिर चाहिँ ब्रेन सेलहरूलाई बढी एक्टिभ गरिदिने कारणले गर्दाखेरि यो रासायनिक असन्तुलन अवस्था सिर्जना हुन्छ, जसले गर्दा हामीलाई अनिन्द्रा, इन्सोम्नियाको अवस्था ल्याउँछ। यस्तै हामीले खाना खाँदाखेरि हाम्रो आन्द्राले त्यसलाई निश्चित तरिकाले एउटा गतिमा पचाउने काम गर्छ। त्यसको आन्द्राको एउटा पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ। तर चियामा पाइने तत्त्वले आन्द्रामा हाम्रो खानाको जुन शोषण हुन्छ, एब्जर्सन हुन्छ, त्यो एब्जर्सनको प्रक्रियालाई बिगारिदिन्छ, जसले गर्दाखेरि आन्द्राको गति पनि बिग्रिने, राम्रोसँग एब्जर्सन पनि नहुन दिने, यस्तो कारणहरूले गर्दा पछितिर कब्जियत, कन्स्टिपेसनको अवस्था ल्याइराखेको हुन्छ। यस्तै यो क्याफिन ट्यानिन तत्त्वले ब्लड सर्कुलेसन, रक्त सञ्चार प्रणालीमा थोरै मात्रामा हामीलाई केही सहयोग गरे पनि दीर्घकालमा यसले धेरै हानिहरू ल्याउँछ। हाम्रो मुटुको गतिलाई अनियमित बनाउँछ, जसले कारणले गर्दाखेरि ब्लड प्रेसर हाम्रो असन्तुलन हुन जान्छ। यस्तै यो युवा उमेरमा देखा पर्ने यो चाया भनौँ, फेसमा देखिने चाया, डन्डीफोर जुन छ, यो चाहिँ सुरुमा नदेखिए पनि दीर्घकालमा गएर यसले चाहिँ रासायनिक असन्तुलन शरीरमा उत्पन्न गरेर डन्डीफोर, चाया आउने अवस्था ल्याउँछ। 20 रुपी दुध चिया मिल्क टीको विकल्पमा अमृत रूपी हर्बल चिया रोज्ने गरौँ। हर्बल चिया के हो? विभिन्न स्वास्थ्य लाभकारी जडीबुटीबाट चियाको रूपमा सेवन गर्न तयार पारिएको चियापत्तीको विकल्प हर्बल चिया हो। परापूर्व कालदेखि आयुर्वेदमा जडीबुटीहरूलाई औषधिको रूपमा सेवन गर्ने विधिहरूमध्ये फान्ट, हट इन्फ्युजन पनि एक छ। हट इन्फ्युजन बनाउने विधिलाई चियाको रूपमा लिन सकिन्छ। भनाइको मतलब
परापूर्व कालदेखि चल्दै आएको आयुर्वेद चिकित्सा पद्धतिमा बेसिक फर्मुलेसन औषधि जडीबुटीहरूलाई निर्माण गरेर सेवन गर्ने बेसिक फर्मुलेसनको रूपमा मुख्य 5 वटा विधिको वर्णन गरिएको छ, जसलाई पञ्चविध कषाय कल्पना भनिन्छ। त्यसै मध्येको एक विधि फान्ट अर्थात् हट इन्फ्युजन हो, जुन अहिले हामीले चिया पकाउने विधिसँग मेल खान्छ। हर्बल चियाको फाइदाहरू। हर्बल चियाको विशेष फाइदाहरू छन्। शरीरको रोग प्रतिरोधात्मक क्षमता इम्युनिटी बढाउँदछ। यसले हाम्रो शरीरको रगतमा हुने रोग प्रतिरोधात्मक क्षमतामा काम गर्ने विभिन्न तत्त्वहरूलाई सक्रिय हुन निर्माण हुनमा यसले मद्दत गर्दछ। शरीरबाट टक्सिन हटाउँदछ। अर्थात् आयुर्वेदमा के भनिएको छ भने हामीले खाएको खानाको पाचन प्रणालीमा भइसकेपछि शोषण भएर हाम्रो शरीरको विभिन्न सेल टिस्युहरूमा पुग्दाखेरि त्यहाँनिर हुने पाचनलाई धात्वाग्नि पाचन भनिन्छ। तर यो पाचन प्रणालीमा जब पाचन भइसकेपछि शोषण भएर हाम्रो सेल टिस्युहरूमा जुन मेटाबोलिज्म पाचन प्रणाली हुन्छ, त्यसमा यो हर्बल चियाले त्यो पाचन प्रणालीलाई सहयोग गर्न मद्दत गर्छ। अर्थात् आम जुन निर्माण हुन्छ त्यो आमलाई निर्माण हुन दिँदैन। डाइजेसन राम्रो गर्दछ। हर्बल चियामा हुने जति पनि जडीबुटीहरू हुन्छन् तिनीहरूले पाचन प्रणाली हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमको पाचन प्रणालीलाई राम्रो गर्दछ। मेटाबोलिज्म राम्रो गर्छ, जसले गर्दाखेरि हाम्रो सेल टिस्युमा हुने मेटाबोलिज्म अर्थात् धात्वाग्नि पाचनको सिलसिलामा निर्माण हुने जस्तै कोलेस्ट्रोलहरू छ, युरिक एसिड, त्यस्तै विभिन्न तत्त्वहरू जसले हार्ट डिजिजहरू गराउन मद्दत गर्छ, किडनी डिजिजहरू गराउन मद्दत गर्छ। त्यस्तो अवस्थामा यो मेटाबोलिज्म राम्रो भयो भनेदेखि ती तत्त्वहरू हानिकारक तत्त्व निर्माण हुँदैन। हाम्रो सेल टिस्युमा हुने पाचन अर्थात् मेटाबोलिज्म राम्रो हुन्छ र हामीलाई ती रोगहरू अर्थात् ती तत्त्वहरू निर्माण हुनबाट बचाउँदछ। चिसो रुघाखोकी अर्थात् कोल्ड वा इन्फ्लुएन्जाबाट बचाउने गर्छ। यस्तै मस्तिष्कको कार्यलाई बढाउँदछ। यो हर्बल चियामा पाइने तत्त्वहरूले ब्रेन सेलहरूमा टनिकको रूपमा काम गरी यसको फङ्सन र मेमोरी पावर, याद गरिराख्ने पावरलाई यसले कायम राख्दछ। यस्तै विकृतिहरू, हाम्रो शरीरमा निर्माण हुने विभिन्न प्रकारका विकृतिहरूबाट हामीलाई सुरक्षा प्रदान गर्दछ। कसरी तयार गर्ने हर्बल चिया? अब हर्बल चिया विभिन्न रूपमा हामीले घरमै निर्माण गर्न सक्छौँ। यसको लागि मुख्य 2 वटा तरिका छ। एउटा हामीसँग हाम्रो भान्सामा अर्थात् किचनमा भएका विभिन्न प्रकारका जडीबुटीमा प्रयोग हुने जुन हाम्रो दैनिक मसला रूपमा वा भान्सामा प्रयोग गरिरहेका छौँ, ती चिजलाई नै हामीले चियाको रूपमा प्रयोग गरेर चिया बनाउन सक्छौँ। जस्तै घरमा उपलब्ध हुने अदुवा, मरिच, ल्वाङ इत्यादिबाट तत्काल चिया बनाउने। अर्को भनेको हामीले चिया बगानबाट जुन चियापत्ती निर्माण भएर आउँछ त्यस्तै रूपमा हामीले जडीबुटीहरूलाई चियापत्ती रूपमा तयार गरेर राख्ने र जसलाई हामीले चिया बनाउने बेलामा चियापत्ती रूपमा प्रयोग गर्ने। तत्काल सामान्य रूपमा तयार गर्ने विधि के छ? यसको लागि 1 इन्च जति काँचो अदुवा कुट्ने वा घसेर राख्ने, त्यसमा 5 दाना मरिचलाई कुटेर राख्ने, 2 दाना सुकमेलको बिउ र बोक्रा सहित कुटेर राख्ने, 1 इन्च जति दालचिनीको टुक्रालाई कुटेर राख्ने। अब यसलाई पकाउने विधि। चिया पकाउने भाँडोमा 6 कप जति पानी हाली मधुरो आगोमा पकाउने। त्यसपछि तातिन थालेपछि पानी तातिसकेपछि त्यसमा अदुवा, मरिच र दालचिनी, सुकमेललाई कुटेर चिया पकाउने भाँडोमा हाल्ने। बिस्तारै मधुरो तापमा यसलाई पकाउँदै जाने। जब 6 कप पानी राखेको हाम्रो पानी बिस्तारै त्यो मधुरो आगोमा जल्दै जान्छ र 4 कप जति बच्छ, त्यस बेलामा यसलाई हामीले आगोबाट तल हटाउने। त्यसपछि त्यसमा हामीले कागती निचोर्ने र कपमा छानेर राख्ने। यसमा हामीले स्वाद अनुसार मह र चिनी मिलाउन सक्छौँ।
घरमा अब हर्बल चियापत्ती हामीले कसरी निर्माण गर्ने, यो भनेको हामीले सधैँ हाम्रो भान्सामा ती तत्त्वहरू नभएका, ती जडीबुटी नभएको बेलामा आफ्नो भान्सामा चियापत्तीलाई तयार गरेर राख्ने र पछि हामीले यो चियापत्तीबाट चिया बनाउनमा प्रयोगमा ल्याउन सक्छौँ। यसको लागि यहाँ उल्लेख गरिएका यी तत्त्वहरूलाई यसमा भनिएका मात्राहरूमा हामीले एकसाथ कुटेर हामीले जम्मा गरेर सिसाको भाँडा वा प्लास्टिकको भाँडामा राख्ने गर्दछौँ। यसमा गुलाब पुष्प भनेको छ। यो भनेको गुलाबको फुलको यो भित्रको पङ्खुरीहरू हुन्छ, ती पत्र दलहरू छ, त्यसलाई हामीले सुक्खा रूपमा 2 चम्चा जति लिने। यो हाम्रो श्वास प्रश्वास सिस्टम, त्यस्तै पाचन प्रणाली, छाला, मुटु तथा हाम्रो बोन हड्डीको लागि अति लाभकारी छ। यस्तै मानसिक प्रसन्नता ल्याउँछ। पाचन प्रणालीमा यसले हाम्रो एसिडिटी अर्थात् ग्यास्ट्राइटिसको सम्भावनालाई धेरै हदसम्म कम गर्छ। यस्तै तुलसीको पात, यो हाम्रो जताततै पाइने तुलसीको पात हो। यसको पातलाई हामीले सुकाएर 6 चम्चा जतिमा राख्ने। यसले हाम्रो शरीरमा हुने एलर्जी, खोकी कफ, पाचन प्रणाली तथा पेट दुखाइहरूमा धेरै लाभ गर्छ, जुन हामीले घरेलु उपचार विधिमा पनि प्रयोग गरिरहेको हुन्छौँ। यस्तै दालचिनी, यो दालचिनी बोक्रा जुन छ, यसलाई हामीले आधा चम्चाको मात्रामा लिने। यो हाम्रो पाचन प्रणाली, कोलेस्ट्रोल बढ्ने समस्या तथा खोकी, छालाको रोगहरूमा धेरै लाभकारी छ। यसले श्वास प्रश्वासको दुर्गन्ध हटाउन पनि मद्दत गर्छ। यस्तै तेजपात, यो हाम्रो भान्सामा प्राय प्रयोग हुने चिज हो। यसलाई सुक्खा पातलाई हामीले 1 चम्चा जति राख्छौँ। यो पनि पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली, छालाको समस्यामा धेरै लाभकारी छ र यसले हाम्रो पाचन प्रणालीहरूलाई सधैँ नियमित स्वस्थ राख्न मद्दत गर्छ। यस्तै यो मधुमेह अर्थात् चिनी रोग भएको रोगीहरूमा धेरै लाभकारी छ। यसले रगतमा सुगरको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत गर्छ। यस्तै यो सौँफ, यो पनि हाम्रो किचन भान्सामै प्रयोगमा आउने तत्त्व हो। यो सौँफ पनि सुकेको अवस्थामा हामीले 4 चम्चा जति लिने। यो पनि पाचन प्रणालीमा धेरै लाभकारी छ। यस्तै हाइपर एसिडिटी अर्थात् ग्यास्ट्राइटिसको समस्यालाई न्यूनीकरण गर्न धेरै मद्दत गर्छ। छालाको रोगमा, श्वास प्रश्वासको दुर्गन्धमा धेरै मद्दत गर्छ। यसमा विभिन्न प्रकारका पोषक तत्त्वहरू, न्युट्रिसन तत्त्वहरू छन्। आइरनको मात्रामा भरपुर मात्रामा पाइन्छ। त्यस्तै हामीलाई हुने कब्जियत, कन्स्टिपेसनको समस्याबाट यसले सुरक्षा प्रदान गर्छ। पाचन प्रणाली र आन्द्राको गतिलाई नियमित पार्ने काम गर्छ। यस्तै यो घोडटाप्रे, यो हाम्रो गाउँ समुदायमा प्राय खेतबारीहरूमा पाइराखेको हुन्छ। यसलाई घोडटाप्रे भनिन्छ। घोडाको खुट्टाको जस्तै यसको यो टाप जस्तै यसको पात देखिन्छ, त्यसले यसलाई घोडटाप्रे भनिन्छ। यसलाई हामीले आयुर्वेदमा यसलाई ब्राह्मी भनिन्छ। यो ब्रेन टनिक हो। यसले हाम्रो दिमाग बढाउनमा धेरै मद्दत गर्छ, मानसिक सन्तुलनता कायम गर्छ, तनावबाट मुक्ति दिने काम गर्छ। यस्तै इलाइची, यो हाम्रो 1 चम्चा जति राख्ने हो। यसको बिउ र बाहिरको बोक्रालाई त्यत्तिकै सँगै हामीले मापन गर्छौँ। यो पनि पाचन प्रणाली र श्वास प्रश्वासको लागि धेरै लाभकारी छ। यो अर्को हाम्रो अदुवा, यो हामीले सुकेको अदुवा यसमा लिन्छौँ। फोटोमा हाम्रो काँचो अदुवालाई देखाए पनि सुकेको अदुवा, जसलाई हामीले सुठो भन्छौँ। आयुर्वेदमा यो धेरै औषधिहरूमा प्रयोग हुने र एकदम लाभकारी जडीबुटी हो। यो एन्टी इन्फ्लामेटरी भनेर चिनिन्छ, अर्थात् यो कुनै पनि ठाउँमा चोटपटक लागेको कारणले हुने सुजनहरू जस्तो चिजहरूलाई यसमा धेरै काम गर्छ। यस्तै यो एन्टिअक्सिडेन्ट गुण हुन्छ यसमा। यसले हाम्रो शरीरको विभिन्न सेल, टिस्यु, तन्तुहरूमा पर्याप्त मात्रामा अक्सिजन पुर्याउने र त्यसलाई रिफ्रेस गरेर राख्ने काम गर्छ। यो बान्ता र वाकवाकको रोगहरूमा पनि प्रयोगमा आउँछ। यसले क्यान्सर सेलहरूबाट बचाउ गर्छ। मांसपेशीमा हुने दुखाइलाई कम गर्छ। यो जोइन्टहरूको पेन, अर्थराइटिसको अवस्थामा यसले लाभ दिन्छ। पाचन प्रणालीमा यसले धेरै लाभ दिन्छ। यो खाना पचाउनमा धेरै मद्दत गर्ने हाम्रो जडीबुटी हो। यो मुटु रोग र महिलाहरूको महिनावारी समस्यामा पनि धेरै लाभकारी छ। यस्तै पिप्ली, यो हाम्रो
गाउँघरमा त्यति सहजै नपाइए पनि जडीबुटी पाउने ठाउँहरूमा आरामसँग यो लिन सकिन्छ। यो पिप्ली यो हामीले चाहिँ आधा चम्चाको मात्रामा लिने हो। यो पनि आयुर्वेदमा प्रयोग हुने जडीबुटीमा प्रसिद्ध जडीबुटी हो। यो हाम्रो पाचन प्रणाली, लिभरको लागि टनिकको रूपमा काम गर्ने, थाइराइडको रोगहरूमा, महिलाहरूको महिनावारी समस्यालाई चाहिँ नियमित राख्नमा धेरै मद्दत गर्छ। त्यस्तै अनिद्रा, तनावबाट मुक्ति दिने काम गर्छ। श्वास रोग, खोकीहरू, दमहरूमा लाभकारी छ। टाउकोको दुखाइमा लाभकारी छ। यस्तै यसले मुटुको रोगीहरूमा पनि धेरै लाभ गर्छ। अर्को छ हाम्रो ल्वाङ। यो हामीले यस्तै 1 चम्चाको मात्रामा हामी राख्छौँ। यो पनि हाम्रो एसिडिटी अर्थात् ग्यास्ट्राइटिसको रोगमा धेरै लाभकारी छ। त्यस्तै पाचन प्रणालीलाई नियमित गर्न यसले मद्दत गर्छ। हाम्रो शरीरको सेल टिस्युहरूमा रिफ्रेस राख्न मद्दत गर्छ। यो पनि एन्टिअक्सिडेन्ट गुण भएको तत्त्व हो र यो विभिन्न प्रकारका जीवाणु, ब्याक्टेरियाहरूको विरुद्धमा काम गर्ने तत्त्व हो। अब यसको तयार कसरी गर्ने? माथि भनिएका जति पनि जडीबुटीहरू छन् ती सबै जडीबुटीलाई सकेसम्म एक ठाउँमा नभए दानादारलाई एक ठाउँमा र पातहरूलाई एक ठाउँमा हामीले कुटेर राख्छौँ। त्यसपछि कुटिसकेपछि यसलाई हामीले त्यो कुट्नको लागि खलको प्रयोग गर्न सक्छौँ या मिक्सचरको प्रयोग गर्न सक्छौँ। तर ख्याल के राख्नुपर्छ भन्दाखेरि यसलाई धेरै मसिनो पाउडर जस्तो नबनाएर मोटो दानादार रूपमा, पाउडर रूपमा यसलाई हामीले तयार गर्नुपर्छ। त्यसपछि सिसाको भाँडामा वा प्लास्टिकको कुनै डिब्बामा यसलाई राम्रोसँग बन्द गरेर राख्ने र यो हामीले एकचोटि तयार गरेर राखिसकेपछि सुरक्षित साथ राख्छौँ भनेदेखि लगभग 6 महिनासम्म हामीले यसलाई सुरक्षित प्रयोगमा ल्याउन सक्छौँ। यो तयार भइसकेपछि यो चियापत्तीको विकल्पको रूपमा तयार हुन्छ। यसलाई हामीले चियापत्तीको सट्टा चिया पकाउन चियापत्तीको रूपमा प्रयोगमा ल्याउन सक्छौँ। र यो पकाउने विधि भनेको हामीले जुन रूपमा बगानको चियापत्तीबाट हामीले चिया बनाइराखेका हुन्छौँ ठिक त्यस्तै तरिकाले हामीले यसलाई चिया बनाउने हो। मात्रा भने हाम्रो त्यो चियापत्ती भन्दा यसलाई अलिक बढी मात्रामा युज गर्नुपर्छ। जुन तपाईँले आफ्नो स्वाद अनुसार यसलाई आफैले मात्रा चाहिँ मिलाउन सक्नुहुन्छ। धन्यवाद। अब अन्त्यमा जाँदै दुधबाट बन्ने जुन चिया छ, बगानको चियापत्तीबाट बनाइने चिया, त्यसका विभिन्न हानिकारक पक्षबाट हामीले मुक्ति पाउँदै हामीले त्यसको विकल्पमा हर्बल चिया आयुर्वेद विधिबाट कसरी तयार गर्ने भन्ने बारेमा चर्चा गऱ्यौँ। विश्वास छ तपाईँहरूलाई यो लाभकारी हुनेछ। धन्यवाद।